सिंहदरबारभित्र साइकलै साइकल दौडिरहेको स्वर कल्पनामा साइकल प्रेमी बेला बखत हराइरहेका हुन्छन्। हाम्रा प्रधानमन्त्री, मन्त्रीहरू, सचिव, उच्च पदस्थ कर्मचारी सराबरी साइकलमा सिंहदरबार आवत जावत गर्दै गरेको दृश्य देख्न पाए देशमा समाजवाद व्यावहारिक रूपमै लागू हुनेछ। अनि कसैले जनतालाई साइकल वा सार्वजनिक सवारी चढ्नुस् भन्नै पर्दैन, नीति नियम लाद्नु नै पर्दैन। प्रधान सेनापति, प्रधान न्यायाधीश, मेयरहरू, विश्वविद्यालयका उपकुलपति सबैजसो कारभन्दा बढी स्वतः साइकल रोज्नेछन्। साइकल संस्कृतिले हाम्रा शहरहरू हराभरा हुनेछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालमा साइकल संस्कृति कसरी अभाव र दबावबीच प्रभाव बन्न सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1990 को दशकसम्म चीन साइकल संस्कृतिमा सुसज्जित अधिराज्य थियो। त्यतिबेला झण्डै 70 करोड चिनियासँग साइकल थियो। देङ सियाओपिङ प्रत्येक घरमा फ्लाइज पिजन साइकल पुर्याउने सपना पूरा गर्न चिनिया सरकार समर्पित देखिन्थ्यो। तर त्यही चीन आज द्रुत गतिमा 15 लेनवाला राजमार्गमा रूपान्तरित भयो। सारा महानगर र मध्यम आम्दानी भएका नगरहरूले साइकल संस्कृतिलाई त्यागिदिए। आधुनिक भनिने महानगरहरू कारहरूले भरिन पुगे। विश्वभर कार संस्कृतिको भोका करोडभन्दा बढी मानिस बसोबास गर्ने महानगरहरू बढ्दै गयो। सन् 1990 सम्ममा 23 वटा देखिएका महाबजार सन् 2018 सम्ममा 33 वटा पुग्यो। सन् 2030 सम्ममा विश्वमा 43 वटा महाबजार बन्ने संयुक्त राष्ट्रसङ्घको प्रक्षेपण छ। अमेरिका र अन्य धनी पश्चिमा राष्ट्रपछि क्रमशः भारत, चीन, नाइजेरिया कार संस्कृतिमा अघि बढ्दै गएको देखिन्छ। कार संस्कृति मौलाउँदै गएसँगै यसले सामान्य मानिस, जीवजन्तु, पर्यावरण र पृथ्वीलाई थप ध्वस्त पार्दै गएको छ। कार संस्कृतिसँगै बढ्दै गइरहेको ग्लोबल वार्मिङ र यसले पर्यावरणमा पारेको असरका कारण आज विश्वमा धेरै महानगरहरू साइकल शहरमा रूपान्तरण गर्ने अभियान स्वरूप आन्दोलनकै रूपमा विश्वभर अघि बढ्दै गइरहेका छन्। भारतमै 12 घरधुरी मध्ये एक कार धनी त छन्, तर 77 मिलियन भारतीयहरू डायबिटिज रोग बोकेर कार हाँकिरहेका छन्। ट्राफिक जामको कुरै नगरौँ, प्रदूषणले स्कुल, कलेज बेला बेला बन्द गर्नुपर्ने अवस्थामा पुगिसक्यो। सरदर आम्दानीभन्दा 3 गुणा बढी खर्चिलो कार चढ्नेहरूले कस्ता धन्दामा पस्नु पर्ला सहजै अनुमान गर्न सकिन्छ। आज हरेक शहरमा कारको संख्या बढेसँगै सडकमा ट्राफिक जाम मुख्य समस्या बन्न पुगेको छ। मतलब साँघुरो बाटो, अत्यधिक गाडी। इस्तानबुलले संसारकै सबैभन्दा बढी यातायात जामले ठप्प शहरको पहिचान पाएको छ। इस्तानबुलका नागरिकको सरदर वार्षिक 142 घण्टा ट्राफिक जाममा बिना काम खर्च हुने गर्छ। मस्को, बोगोटा, मुम्बई र दिल्ली पनि ट्राफिक जामले उस्तै अस्तव्यस्त शहर बन्न पुगेको छ। यी शहरहरूमा वार्षिक सरदर 100 घण्टा बढी जनताले जाममा खर्च गर्छन्। केन्याको मोम्बासा नैरोबी राजमार्गमा 3 दिनसम्म जाम भएको रेकर्ड छ। मतलब यस्तो जाम जहाँ गाडी पूर्ण रूपमा अड्किएको थियो। यस्ता महानगरहरूमा मेट्रो र मोनोरेल होइन, साइकल विकल्प हो, किनकि मेट्रो र मोनोरेल अति खर्चिला हुने गरेका तथ्याङ्कहरू बाहिरिएको छ। अति बढी स्रोत साधन दोहन तथा दैनिक खर्च हेर्दा मेट्रो मोना संस्कृति दीर्घकालीन सवारी साधन बन्नै सक्दैन। एउटा मेट्रो निर्माणको खर्चले सारा नागरिकलाई विद्युतीय साइकल बाँड्न सकिने देखिन्छ। उच्च लगानी, प्रतिफल कम। यस्ता मेगा परियोजनाले देशलाई अति घाटा भएको तथ्य लन्डन र पेरिस जस्ता शहरहरूकै उदाहरणले पुष्टि गरेको छ। यसर्थ अति प्रतिकूल परिस्थितिमा पनि बोगाटा, नैरोबी, जाकर्ता, अडिस अबाबा र बेजिङ जस्ता महाबजारहरूमा साइकल सडक विकास र विस्तार गरिँदैछ। विद्युतीय कारभन्दा पनि अति उपयोगी विद्युतीय साइकल सिद्ध भएको छ। साइमन कुपरको फाइनेन्सियल टाइम्समा प्रकाशित आँकडा अनुसार विश्वमा विद्युतीय साइकल आगामी वर्ष 40 मिलियन बिक्री हुने अनुमान छ, जबकि अन्य विद्युतीय साधन 9 मिलियन मात्रै बिक्री हुने अनुमान छ, किनकि विश्वभर अधिकांश यात्रा 10 किलोमिटर भन्दा कम देखिन्छ। विद्युतीय साइकलबाट त्यो दूरी 15 देखि 20 मिनेटमै पार गर्न सकिन्छ। यसर्थ विश्वभर भिजनरी मेयरहरूले नयाँ राजमार्गको साटो चार्जिङ स्टेसनमा लगानी गर्दैछन्। चौडा निजी कार गुड्ने सडकलाई साँघुरो पार्दै साइकल तथा पैदल यात्री बाटोमा बजेट छुट्याउँदैछन्। त्यसो त काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले पनि सुरक्षित साइकल सडक र विद्युतीय साइकल परियोजनाको परिकल्पना प्रस्तुत गर्दैछन्। सडक दुर्घटना त्रासदी। सन् 2011 देखि 2020 को एक दशकमा 1,80,000 नेपाली नागरिक सडक दुर्घटनाबाट प्रभावित देखिन्छन्,
जसमध्ये 22,000 को मृत्यु र 1,50,000 भन्दा बढी घाइते भएको देखिन्छ। युवा अवस्थामा मृत्युको प्रमुख कारण सवारी दुर्घटना नै हो, जसको दूरगामी प्रभाव परिवारमा मात्रै नभई देशमा नै पर्ने गर्छ। सडक दुर्घटनाबाट हुने धनजनको क्षतिलाई न्यूनीकरण गर्न संयुक्त राष्ट्रसङ्घको अगुवाईमा सन् 2011 देखि 2020 को दशकलाई सडक सुरक्षा दशक घोषणा गर्दा नेपालले पनि प्रतिबद्धता जनाएको थियो। यातायात मन्त्रालयको संयोजनमा सन् 2013 मा राष्ट्रिय सडक सुरक्षा कार्यनीतिको मस्यौदा तयार पारेको थियो। सडक दुर्घटनाबाट हुने मृत्युलाई आधा घटाउने लक्ष्य पनि लिएको थियो। भइदियो उल्टो। सोही दशकमा 60% भन्दा बढी सडक दुर्घटनाबाट युवाको मृत्यु भएको तथ्य छ। यो त अति भयो भन्दै पुनः 2075-76 मा विशेष सडक सुरक्षा अध्ययन समिति गठन भई अर्को दस्तावेज तयार भएको देखिन्छ। विश्व बैंक, विश्व स्वास्थ्य संगठन, सडक सुरक्षा साझेदारी लगायत मार्ग निर्देशनमा टेकेर विभिन्न कार्यक्रमको सिफारिस पनि गरिएको देखिन्छ। 2068 कार्तिक 11 देखि दोस्रो सडक सुरक्षा दशक सुरु भएको घोषणा भएको थियो। यस्तो प्रयासले सडक दुर्घटनाबाट हुने मृत्युलाई विश्वव्यापी लक्ष्य अनुरूप नेपालले पुनः सडक दुर्घटनाबाट हुने मृत्यु आधा घटाउने प्रतिबद्धता व्यक्त गरेको देखिन्छ। सन् 2021 देखि 2030 को यस दशकमा नेपालले अर्को सडक सुरक्षा कार्यनीति मस्यौदा बनाएको छ। तर दुर्भाग्य संसदबाट उक्त मस्यौदा भने अनुमोदन हुन सकेको छैन। दुर्घटनाबाट अति धेरै मृत्यु भइआएको सहरहरूलाई साइकल मैत्री सहरमा रूपान्तरण गरेपछि सडक दुर्घटना र मृत्यु शून्यमा झरेको उदाहरणहरू पनि हामी माझ प्रशस्तै छन्। सडक सुरक्षालाई सफल बनाउने हो भने हामी तुरुन्त साइकल संस्कृतिमा जानुको विकल्प देखिन्न। सामन्ती सिंहदरबार। जब साइकल लिएर सिंहदरबार पस्छौं तब महँगा कारहरूको लस्करमा हामी हराउँछौं। एकजना मान्छे बोकेर विशाल कारहरू दौडिरहेको देख्छौं। अघि पछि दर्जनौं कारहरू एकजना चढेको कारलाई कार्टेलिङ गर्दै गरेको देखिन्छ। एकजनाले अति धेरै स्रोत साधनको दोहन गर्दै गरेको दृश्य देखेर हाम्रो मन खिन्न हुन्छ। त्यही सिंहदरबार इन्धन खपत घटाउन हप्ताको 2 दिन बिदा दिन्छ, तर सार्वजनिक सवारीको बारेमा सिंहदरबार बोल्दैन अनि साइकल संस्कृतिबारे सिंहदरबार अझै पनि मौन छ। एकातिर पैदल मार्गलाई व्यवस्थित गर्न सकेको छैन भने अर्कोतिर राज्य निजी सवारी साधन मैत्री बाटोलाई विकास भन्छ। विडम्बना, यो कस्तो विकास हो जहाँ हिँड्दा हिँड्दै बाटो आफै हराउँछ। सायद अधिकार त सबैको उत्तिकै होला नि, तर यहाँ किन खोसिन्छन् पैदल यात्रीहरू अनि साइकल यात्रीका बाटाहरू? के हाम्रो विकास मोडल यही नै हो र? सन् 2020-21 मा मात्रै $30.19 बिलियन खर्चेर 3,55,959 मोटरसाइकल आयात भएको देखिन्छ, जुन अघिल्लो वर्षभन्दा 77% बढी हो। कार र अन्य मोटरमा कति खर्च भयो होला लेखाजोखा अत्यास लाग्दो देखिन्छ। सिंहदरबार जनतालाई इन्धन कम प्रयोग गर्न अनुरोध गर्छ। समाजवादको बाटोमा देशलाई दौडाउने संविधानको कुरा गर्छ। साइकल चढेर अवलोकन गर्दा थप विरोधाभासको पुञ्ज देखिन्छ सिंहदरबार। सिंहदरबारभित्र साइकलै साइकल दौडिरहेको स्वैर कल्पनामा साइकल प्रेमी बेला बखत हराइरहेका हुन्छन्। हाम्रा प्रधानमन्त्री, मन्त्रीहरू, सचिव, उच्च पदस्थ कर्मचारी सरावरी साइकलमा सिंहदरबार आवत जावत गर्दै गरेको दृश्य देख्न पाए देशमा समाजवाद व्यवहारिक रूपमै लागू हुनेछ अनि कसैले जनतालाई साइकल वा सार्वजनिक सवारी चढ्नुस् भन्नै पर्दैन, नीति नियम लाद्नु नै पर्दैन। प्रधान सेनापति, प्रधान न्यायाधीश, मेयरहरू, विश्वविद्यालयका उपकुलपति सबैजसो कारभन्दा बढी स्वतः साइकल रोज्नेछन्। साइकल संस्कृतिले हाम्रा सहरहरू हराभरा हुनेछन्। सहरका कोर क्षेत्रहरूमा मोटरकार रहित बन्दै जाँदा पर्यटन उद्योग फस्टाउनेछन्। प्रदूषण मात्रै होइन, व्यापार घाटा पनि घट्नेछ। नियमित साइकल चढ्दा 80% रोग स्वतः निवारण हुनेछ। स्कुल कलेजको अतिरिक्त शुल्क घट्नेछ। कार संस्कृतिको सपनाबाट मुक्ति हुने बित्तिकै भ्रष्टाचारको लेभल पनि घट्नेछ। यस्तो बौद्धिक चेतना भर्न विश्वविद्यालयको विशेष भूमिका रहन्छ। पाठ्यक्रममा नै हामीले यस्ता चेतना भर्ने विषयवस्तु समावेश गर्न सक्छौं। बुद्ध जन्मिएको भूगोलमा हामीले हाम्रा विद्यार्थीलाई कस्ता खुराक खुवाउने भन्ने बारेमा बहस गर्नु जरुरी छ। पृथ्वी पनि सङ्कटमा। विश्वका धनी देशहरू ग्लोबल नर्थले मात्रै 92% भन्दा बढी कार्बन उत्सर्जन गरेर विश्वका गरिब मुलुकका जनतालाई यातना दिइरहेको तथ्य छ। त्यसको प्रत्यक्ष असर महिला, आदिवासी तथा उत्पीडित समुदायमा परेको छ। अमेरिका एक्लै 40% भन्दा बढी कार्बन उत्सर्जनकर्ता हो
अनि युरोपियन युनियन, रसिया, जापान र क्यानाडा अत्यधिक कार्बन उत्सर्जन गर्ने मुलुक हुन्। ग्लोबल साउथमा भने भारत र चीन चरम इन्धन दोहन गर्ने मुलुक हुन्। ग्लोबल नर्थमा अमेरिकाले अगुवाई गरे झैँ ग्लोबल साउथमा चीन चरम प्रकृति दोहनमा अघि बढिरहेको देखिन्छ। नेपाल सरकारले सन् 2050 सम्ममा इन्धन बाल्ने साधन रहित भविष्य नीतिमा सहमति जनाएको छ। साइकल अभियानका लागि अहिलेसम्म कुनै उल्लेखनीय पहल भने गरेको पाइन्न। साइकल संस्कृतिको सौन्दर्य। अमेरिका सबैभन्दा अत्यधिक बढी कार्बन उत्सर्जन गर्दैछ। त्यही देशको समाजशास्त्रका प्राध्यापक लेस्जेक सिभिलस्कीले हाकेको प्राज्ञिक साइकल अभियानबाट प्रभावित भएर संयुक्त राष्ट्रसङ्घले सन् 2018मा विश्व साइकल दिवसको घोषणा गरेको देखिन्छ। एकैपटक 193 सदस्य राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको साधारण भेलामा जुनको 3 तारिखमा विश्व साइकल दिवस मनाउन सहमत भएको भनिन्छ। उनीहरू आफै नियमित साइकल चढ्छन् कि चढ्दैनन् थाहा भएन, हामी भने नियमित साइकल चढ्दैछौँ। विश्व साइकल दिवस पनि मनाउँदै आएका छौँ। साइकल दिवसकै लागि लाखौंले थन्किएका साइकल पुसपास पार्दै चढ्छन्। कतिले नयाँ साइकल किनेर चढ्छन्। भाडामा लिएर पनि साइकल चढ्नेहरू प्रशस्त देखिन्छन्। विश्वभर धेरै मानिस नियमित साइकल चढ्दैछन्। विश्वमा पुँजीवादीको बिगबिगी छ। साइकल पुँजीवाद विरुद्ध लड्ने शालिक बिम्ब बनेको छ। साइकल चढ्नु केवल साइकल चढ्नु मात्रै होइन, साइकल संस्कृति स्थापित गर्नु अत्याचार विरुद्ध लड्नु हो। संसारलाई पिँधबाट हेर्नु र बुझ्नु हो। पसिनासँगै अहङ्कार र विकार पहाल्नु हो। सन् 1818 देखि साइकल अस्तित्वमा आयो। प्रतिकूल परिस्थितिमा पनि विश्व मानव विविध स्वरूपका साइकलको पेडल पेल्न छोडेका छैनन्। आज 35 जनासम्म बोक्न सक्ने साइकल समेत प्रचलनमा देखिन्छन्। अनेकौं अभियानले उनीहरूलाई एकै ठाउँमा जोड्ने कोसिस गरिरहेको छ। साइकल नचढ्नका लागि मान्छेसँग अनगिन्ती बहाना छन्। सामान्य साइकल चढ्नेहरूलाई धेरैले हेप्छन्। अलि राम्रो साइकल चढ्दा महँगो भन्छन्। अनेकौं व्यवधानका बावजुद सधैँ साइकलको पेडल पेल्दै रमाइरहेका लाखौं छन्। ज्येष्ठ नागरिक छन्, महिला समुदाय छन्। एउटा हात नभएकाहरू साइकल चलाइरहेका छन्। एउटा खुट्टा नभएकाहरू पनि नियमित साइकल चलाइरहेका छन्। उनीहरू साहसिक साइकल प्रतियोगितामा पनि सामेल भइरहेका छन्। हाम्रा युवाहरू साइकल नचढ्न बहाना खोजिरहेका छन्। लब्ध प्रतिष्ठित मित्रहरू पसिना आउँछ र गनाउँछ भन्छन्। पसिना जस्तो अमूल्य चिजलाई अपमान गर्छन्। साइकल संस्कृति रेडिमेड किन्ने चिज होइन, यो क्रमशः स्थापित बन्दै जाने चिज हो। काठमाडौँ उपत्यकामा कति लाख साइकल छन् तथ्याङ्क छैन। अनेक स्वरूपमा अनगिन्ती साइकल यात्री बाटामा असिन पसिन पेडल पेलिरहेको भेटिन्छन्। गफिँदै साइकल साथीहरूसँग पेडल पेल्दाको आनन्द अझ अविस्मरणीय हुन्छ। दैनिक हजारौं लाखौं साइकल बाटोमा निस्किएमा साइकल संस्कृति स्वतः स्थापित बन्न सक्छ। नेपालमा अहिले 40 लाख इन्धनबाट चल्ने सवारी साधन छन्। यसको आधा जनसङ्ख्याले पेडल पेल्दै सडकमा निस्किएमा साइकल संस्कृति आजैबाट स्थापित हुन्छ। काठमाडौँ उपत्यका जस्ता नेपालका सयौं सम्पदा सहरहरूको मौलिक सत्वलाई बचाउन विश्वविद्यालय जस्ता प्राज्ञिक थलोहरूलाई अभियानसँग जोड्न कतै ढिलापो भएको हो कि? दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।